को निकाय भनेको हामीले गरेका निजी क्षेत्रले गरेका उद्योगहरूलाई कसरी मतलब प्रोत्साहन गर्ने, कसरी गर्ने र त्यसलाई संरक्षण सम्वर्धन गर्ने विषयमा लाग्नुपर्ने हुँदाखेरि कहीँ पनि कुनै पनि देशमा राज्य स्वयं उद्योग र व्यवसायमा लागेको बहुत कम हुन्छ। त्यसले गर्दाखेरि जस्तो हामी आफै आज के भनिरहेका छौं, हाम्रो के अरे संयोजकजीले जुन कुरो गर्नुभयो 16 करोड जो जुत्ता उत्पादन गर्ने क्यापासिटीमा हामी छौं निजी उद्यमीहरू, र जसमा हाम्रो उद्योग चाहिँ आज 35% भन्दा क्यापासिटीमा चल्न सकेको छैन। 16 करोड ठाउँमा हामी 5 करोड चाँचुन जुत्ता उत्पादन गरेर बसिरहेछौँ। यो अवस्थामा आएर राज्यले फेरि नयाँ उद्योग खोल्छ भने र हामी निजी उद्योगीहरूलाई के भन्न खोज्छ, तिमीहरू चाहिँ आफ्नो उद्योग बन्द गरेर जा, हामी चाहिँ उद्योग खोल्छौँ भन्ने त अवस्था त आउनु यो पक्कै पनि राम्रो नहोला, यो दुर्भाग्यपूर्ण नै हुन्छ होला। त्यही कारणले गर्दा हाम्रो त्यसमा चाहिँ एउटा विमति रहेको हो।